आज ग्रेट हिमालयन ट्रेलको सातौँ दिन जुलाई 21 तारिक 2016 अहिले हामी लिमीको लागि हिँड्दैछौँ। अहिले माथि पहाड यस्तो छ, यो चाहिँ सायद हिउँले चाहिँ पखालेर राखेको यो ढुङ्गा हुनुपर्छ, माथिबाट पहिरो ल्याएको पहिरोले चाहिँ पहिरो आएको हुनुपर्छ। विशाल भान्जा यहाँ छ, यहाँदेखि खुस्कियो भने सिधै तल कता पुगिन्छ थाहा छैन, सिधै यहाँबाट खुस्कियो भने कता पुगिन्छ थाहा छैन। हाम्रो किशोर सर गुड मर्निङ, कस्तो छ आज ग्रेट हिमालयको सातौँ दिन? म एकदम थकित मुद्रामा छ, हामी चाहिँ अक्करको टुप्पामा बसेको छ। यहाँबाट सुक्यो भने तल एकैचोटि कर्णालीको तल ऊ।